महोत्तरीको औरही नगरपालिका वडा नम्बर 7 स्थित सोनामाइन मन्दिरमा सप्तमीदेखि दशमीसम्म हजारौंको संख्यामा नेपाल तथा भारतका विभिन्न प्रान्तबाट श्रद्धालु तथा विभिन्न कारणले दुःखमा परेकाहरू आउने गर्छन्। सोनामाई स्थानमा सयौं महिलाहरू एकैसाथ लड्दै पढ्दै रुँदै हाँस्दै घिस्रेर देवीको मन्दिर पुग्दैछन्। मन्दिर परिसरमा नयाँ वस्त्र धारण गरी कपाल खोलेर नाच्दै गरेकी महिलाको भिड छ। हातमा नयाँ चुरा, सेतो चामल, धूप, अगरबत्ती सहित तन्त्र मन्त्र जप गर्ने महिलाको भूत मेलामा बाक्लै उपस्थिति देखिन्छ। और पुजारी जी के भी तरफ पहल से है जो कि कोरोना वायरस के दिन है, लॉकडाउन के दिन है, अहाँ सब दूरी दूरी रहो, भीड़ भाड़ न लगाओ, पूजा करो और प्रसाद चढ़ाओ, अपना सब सुरक्षा से रहो। यहाँ वर्षेनी तान्त्रिक शक्ति र भूत प्रेतबाट पीडितहरूको मेला लाग्ने गर्छ। सबैजना मन्दिर परिसरमा रहेको आँखा नाक मुख युक्त काठको खम्बा समात्दै चिच्याउँदैछन्। भूत सवार भएका भनेका उनीहरू त्यहाँ अनौठो क्रियाकलाप भने गरिरहेका हुन्छन्। यस वर्ष कोरोना भाइरसका कारण नेपाल भारत मुख्य सिमानाका बन्द रहे पनि चोर बाटो हुँदै भारतका समेत श्रद्धालुहरू भूत मेलामा पुगेका छन्। वर्षौंदेखि भूत पिसाज कालो जादु टुना र बोक्सा बोक्सीको कुचक्रमा परेको भनेकाहरू देवी दरबारसम्म पुग्ने र माताको दृष्टि परेपछि निको भई आफ्ना घर फर्कने जनविश्वास छ। सब मेलामे आयल छी देखे जेकरा कसर फसरल भूत दैत रहल से आयल त ये सलामी धलक खेलैलक त माईके दरबारमे आके ठीक भ जाइ छै, सबके नीक भ जाइ छै। जेकरा नीक भ गेल से आके अपन जे मानले तानले रहल से चढ़ैलक सब, तब अपना घर गेल, सब ठीक भ जाइ छै। मेलामा महोत्तरी, सर्लाही, धनुषा, सिराहा, रौतहट लगायत नेपालका मकानपुर, सुनसरी, मोरङ र काठमाडौँदेखि भारतका सीतामढी, मधुबनी र पटना सहरसम्मका हजारौँ पीडित महिला र पुरुष पुग्ने गरेका छन्। सोनामाई शक्तिपीठमा थुप्रै धामी झाँक्री रात दिन भजन कीर्तन र भूत भगाउने काममा तल्लीन रहन्छन्। यो वर्ष कोरोना भाइरस संक्रमणका कारण निकै कम भक्तजन सहभागी हुने अनुमान गरिए पनि भेलामा श्रद्धालुहरूको संख्या भने बढ्दै गएको पूजा व्यवस्थापन समितिले जनाएको छ। तर मेलामा मास्क, सेनिटाइजर त परै जाओस्, साबुन पानीको समेत व्यवस्था गरिएको छैन। रह गई कथि महारानी के हम दया है कि 1 लाख आदमी है तो कोरोना वायरस न लगते महारानी सबसे सेफ करते। मेलामा आउने दर्शनार्थीका लागि कोरोना सुरक्षा अप्नाएर राधिको बास र सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएको समितिले जनाएको छ। वर्षमा दुई पटक चैत महिनाको नवमी तथा आश्विन महिनाको दशैंमा लाग्ने विशेष मेलाको प्रचार प्रसार र व्यवस्थित गरी यस क्षेत्रलाई धार्मिक पर्यटक स्थलको रूपमा विकास गर्न खाँचो रहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा महोत्तरीबाट गोपाल झाको रिपोर्ट।